त नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ मेरो साथीहरू स्पेसल मेरो सोल्टिनेहरू है अब चाहिँ म के गर्न गइरहेको छु भने आज चाहिँ हामी के गर्न गएको भन्दा मोटा बाबा मात्रै हो बाउ छोरा चिल हान्दिने हो अन्त हाम्रो घरमा अस्ति ढलाइ भएको थियो त्यहाँबाट हामी गएको पनि छैन है त्यो सुँगुरको खोर त होइन हाम्रो घर हो मेहनतले बनाएको घर हो तपाईँहरूको आशीर्वादले गर्दा बनिएको घर हो त्यसलाई पनि हेर्नु पऱ्यो अन्त देखाइदिन्छु बाबा चाहिँ कस्तो भइरहेछ हेर्नुहोस् हेरे अन्त रेडियो खै दाले जुङ्गा त काटेन रहेछ त अन्त कहाँ भ्याए के गर्यो के हो यो चाहिँ ब्याग चाहिँ पैसा छ अरे र गाइस पैसा चाहिँ लानुपर्छ किनभने अस्ति हामीलाई गिटी बलुवाको पैसा हामीले दिएको थिएन त्यो गिटी बलुवाको पैसा पनि छ अन्त साथै साथमा त्यहाँ घरमा गएर कोसेली पनि लानु छ अन्त हामीले त्यहाँ अस्ति के वादा गरेको छ त्यो काम पनि पुरा गर्ने बसेर गएर ल आबु चाहिँ म गाडी ल्याउनु गएको ल गाडी चाहिँ यहाँ राखेको छ पदमले हो म गाडीमा पनि पसिसकेँ है गाडी चाहिँ बल्ल बल्ल निकालेँ यहाँ चाहिँ गाडी निकाल्नु साह्रो पर्छ नि त अब यसो बाबा आएछ भेट्छु है गाडी निकाल्नु चाहिँ यस्तो हुन्छ नि पछाडि आयो बल्ल बल्ल निक्ल्यो अगाडि राखिदिइहाल्छ र आएछ अब भन्दा पनि 12 बजिसक्यो है तल पुगेर सबै बाँकी सक्यो धेरै घर पनि हामीले एक दुई दिन कस्तो छ के छ हेरौँ है यसो बाबा आउनु चाहिँ गए हामी गयो भन्दै हो अब बाबा आउँछ बाउ छोरा गफ गर्दै अनि तल सिङ्गामको घर पनि कस्तो भएछ गराइदिनु गएको पनि छैन र तपाईँहरूलाई पनि देखाउँछु है बाबा आउनु ल आउनु आउनु अब के हो के अरे के हो कहाँ तिमीसँग जानु ल गाइस अब लागौँ है मामा मामालाई लैजाउँ भनेको मामा त ढिलो गरिबस्छ 12 है भरे फर्केर आउनुपर्छ पानी झरेको उयो छ ल अब लागौँ है लागौँ ए मलाई त घडी किन्नु सिमेन्ट किन्नु 10,000 रुपियाँ पैसा दियो भन्यो बाबाले चाहिँ मामालाई जोत्दैछ हो मैले 10,000 पैसा दियो भनेर र मैले के गरेको गाडीलाई म त डन्नै अगायो बाबा पनि अगायो अब गाडीलाई पनि अगाइदिएको नि त है तेल चाहिँ लगाएर फेरि यहाँबाट भोग लाग्यो भने बस्तीतिर मकै भुटेर ल्याउनु सक्छ तेल छेल हालेर पनि हामी यो रानीपुलको डाँडामा पुगेछु अघि रोडमा चाहिँ कुपरा रोड एक्सिडेन्ट भइरहेछ नि स्पेसली अलिक गाडीहरू चाहिँ सोचेर बुझेर कुराउनु पर्ने रहेछ किनभने अहिले झरीको टाइम हो त्यसै पनि त लाबरको टायर हुन्छ ब्रेक गर्दा चिप्लिन्छ है एउटा बाइक गाडी चाहिँ अल्टो 800 रहेछ डरलाग्दो एक्सिडेन्ट भएछ त्यो खिचौँ भनेको मलाई अलिक मिलेन गाडी कुदाउँदै रहेछ त्यही कारण गाडी कुदाउँदाखेरि यस्तो फोनहरू चलाउनु पनि त हुँदैन है र अब यहाँ चाहिँ किन रोपेको भन्दा चाहिँ मैले एटिएममा गएर पैसा निकाल्नु छु है बा त्यहाँबाट चाहिँ हामी सिधै 32 नम्बरमा गएर रोक्छु सामान सौदा गर्छु है अब चाहिँ हामीले क्यास स्यास पनि निकाल्यो है अब चाहिँ लागिदिनुपर्छ अघि भनेको छ 32 नम्बरमा गएर भेट्नुपर्छ है अहिले चाहिँ हामी 32 नम्बर आइपुग्यो लु बाबा झरौँ सौदा गर्ने होइन यस 32 नम्बर चाहिँ आइपुग्यो है अब चाहिँ हामी यहाँ सौदा सौदा गर्छौँ यहाँ बिस्किटहरू किन्दैछ खोइ बाबालाई हेर भनेको बाबा त लाठी गयो त बाबा पकाएछ अब हामीले यहाँ सौदा सौदा गऱ्यो अब चाहिँ हामी लागिदिएको बाउ छोरा यहाँबाट पनि हो किनभने अझै टाढो पो छ त यहाँबाट अब चाहिँ हाम्रो सौदा पनि कम्प्लिट भयो पछाडि राखिदिएको छु है बाबालाई के चाहियो अहिले केही चाहिँदैन अब त चाहिने पनि होइन सबै सब फुल प्याक छ यहाँ बाबाले हाम्रो अस्तिको त्यो उब्रेको पुब्रेको पैसाहरू पनि छ दिनुपर्ने अन्त हामीले के गर्नुपर्ने अहिले तलै गरेर पनि घर पनि हेर्नुपर्ने छ है कस्तो भयो आज कति दिन भयो नयाँको 12-13 दिन भयो है 12 दिन ल त गाइस लाग्यौँ है हामी चाहिँ कस्तो छ दामी ल त लागौँ है लागौँ गाइस लागे हामी चाहिँ 1 बजे हामी चाहिँ घरको छेउछेउ आइपुग्यो के खाने अरे बाउ अलिक दबाई के दिनुहुन्छ दबाई खानुको लागि 30-40 रुपियाँ ल आउँ चिया पानी खाएर लाग्यो बन रोटी बोकेर एउटा जस्तो कि बिस्किट यहाँबाट पनि बोकिदिइराखेको नानीलाई अब के लगिदिनु त्यो बिस्किट त होइन बाबुले सिमेन्ट किन्नु कसलाई हो प्रेमसिंह आनुमलाई है माथि यो चाहिँ कसले किनिदिएको हो यो चाहिँ हल्ला गाडीले किनिदिएको बुढो र बाउको र बाउको वचन त राखिदिनु पऱ्यो होला त्यो गाई छ होइन राख्नु परेन र ल त झन् मान्छे यहीँ भेटिहाल्यो बाबुले सिमेन्टको पैसा पनि दिइहाल्छ त्यहाँबाट हाम्रो घरको मात्रै काम रहन्छ नि त अनि उसले सिमेन्ट ल्याएर माथि छोडिदियो 50 रुपियाँ किन अहिले मिलाउँ हामी आइपुग्यो हामीले गाडीमा अघि लिफ्ट पनि दिएर आएको लुगा अब चाहिँ हामी सौदा सौदा निकाल्यो पहिला चाहिँ यता आनन्दकोमा हो हाम्रो कोसेली चाहिँ यहाँ छ हो कोसेली चाहिँ लानु पर्यो के गर्छ बाबा के 2 बडा सिमेन्टको पैसा चाहिँ भयो है अब घर चाहिँ एकछिनबाट हेरौँ है एउटा ल गाइस अब चाहिँ हामी आइपुग्यो घरको छेउछेउ पहिला चाहिँ यहाँ आनुमलाई हो यसो
छुर्पी देखाउने छ बाबा चाहिँ माथि पैसा दिन जान्छ म चाहिँ घर हेर्छु है तपाईहरुलाई पनि देखाउँछु बाबा पनि जान्छ एक घर चाहिँ देखाइराखौं न सबलाई है हाम्रो चाहने वालाहरुलाई त्यसो हामी पनि जान्दै 12 13 दिन बादमा देख्नु पनि पाएको छैन र उ बाबा चाहिँ आगो बित्तिकै त्यहाँ हो हल्का हुनु गएको छ हल्का हुन दिनुहोस् तर बाबाको गाना चाहिँ रड्डी थिएन फेरि के हुन्छ रे बाबा अहिले बाबालाई सोचेको आउँदाखेरि अघि गाना चाहिँ कस्तो थियो बाबा गाना दामी भयो कुन चाहिँ गाना अरे त्यो नारायणी बाबा कुन चाहिँ एउटा एक लाइन गाउनु त अहिले म जान्ने भए त किन त्यो फोनमा ल हो त बुढोलाई गाना मजाको नारायण गोपाललाई गाना सुनाउँदै सुनाउनु रहेको आएको पनि चाल पाएँ आइपुग्यो अरे ल यो पाइप खाने ए अस्ति ओके त त्यति बेला चाहिँ बाबाले खनेको अरे हो बा तपाईँले खनेको गुड कहिले यहाँ बुढोले डल्ले खोर्सानी रोपेको छ डल्ले खोर्सानी फलिरहेछ अन्त साग रहेछ यता जाँदो म यता ओके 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 जानु यहाँ सर्पारिन्छ कि ल त ल जय हो तर हामीले अलि छिटो गरेर आउनु ल एकदम बाबा चाहिँ माथि जानुभयो है त्यो माथि चाहिँ गिटी बल्लको पैसा दिनु अब म चाहिँ आइपुगेँ है कस्तो भएछ भन्दा चाहिँ तपाईँहरूलाई पनि देखाउँछु यी गाइस अस्ति गरे ढलाइ गरिराखेर गएको अहिले चाहिँ यस्तो चाहिँ भएको छ यत्रो यत्रो भएको छ हेर्नुहोस् है हो अब मुनिको सर्टिङ खोल्नु बाँकी छ सर्टिङ चाहिँ खोलेको छुइनँ हामीले एक दिन सेट हुनुपर्छ अरे र अन्त यहाँनिर प्लम गर्नु बाँकी छ त्यहाँबाट चाहिँ हामी फिनिसिङ गर्छु होला एक राउन्ड जाउँ भने त पानी पानी रहेछ अब आफ्नो घरको बिचिट चाहिँ हानेर आउँछौँ एक यस अब चाहिँ आफ्नो घरमा टेकेको जस्तो भयो नि त यहाँ पानी चाहिँ हो स्विमिङ पुल जस्तो भएछ किनभने चाहिँ यसरी भिजाएको राम्रो अरे नि त बिजाराहरू भिजाउनु सबै जग्गा पानी चाहिँ हालिदिएको रहेछ त्यहाँदेखि यहाँबाट त भ्यूहरू दामी छैन नि तलबाट सिङताम डल्लै देख्छ यताबाट उपारी यो त हाम्रो मामाको गाउँ हो यो पारि ए यो चिसो पानी डोक्यो भने मामाको गाउँ चाहिँ ऊपर त्यो जुन चाहिँ यो डाँडा देख्छ यहाँ हल्का घर त्यहाँदेखि उत्तरको डाँडा चाहिँ त्यो त्यो डाँडाको उता खोल्छामा चाहिँ मामाको गाउँ हो अनि यहाँ चाहिँ हाम्रो दुई स्ल्याबको चाहिँ हाम्रो डल्लै भइसक्यो डल्लै सलै हो यहाँ मुनि चाहिँ अब सिँढी पनि आइसकेको छ सर्टिङ खोलेको छैन र हाम्रो त्यो गिटी बल्ल बाँचेको छ अब यो गिटी बल्ल चाहिँ यो गिटी बल्ल चाहिँ हामीले सोचेको यहाँ प्लम लगाउँछु त्यतिखेरसम्म माथि अन्जली पनि छिटो हुन्छ है त्यहाँबाट चाहिँ हामी फिनिसिङ काम गर्छु र आधी उधी अहिले त अघि हामीले सिमेन्ट चाहिँ माथि अघि भाउजूहरूलाई दिएको नि त बाबाले 5 बोरा सिमेन्ट किन्दै अरे अनि मैले यहाँ बाबाको बाबाले यसै भनेको रहेछ अब बुढो मान्छेको बच्चा हो छोरा यत्रो चारजना छोरा चाहिँ बुढोको बच्चा त अर्काको छेउमा त्यो खेर जान्दो दिनु भएन नि त है त्यही कारणले बुढोलाई त्यो सिमेन्ट पनि दिइहाल्नु भनेर ल्याएर आएको र घर चाहिँ दामी भएछ है गाइस दामी नै भएछ हाम्रो चाहिँ के एडभान्टेज छ भने चाहिँ घर यहाँ भने यो चाहिँ एडभान्टेज मेन चाहिँ रोड यहीँ हो नि त रोड जति रोड नजिक त्यति राम्रो नि सट्टै झऱ्यो रोडबाट गाडी राख्ने जग्गाहरू पनि छ है राम्रो डल्लै हेर्नु पऱ्यो नि त है अब आएपछि आज केटाहरू पनि कोही आएको छैन म र बाबा मात्रै बाबा त उतै इन्केज हुन्छ अब बिचरा बुढो मान्छेले कति चाहिँ याद पनि गरोस् त है त्यो अब छोरा भनेको नाताले म पनि त हेर्नुपर्छ हाम्रो पनि त रेस्पोन्सिबिलिटी बुढोले भोलिपर्सि लिएर जाने होइन बस्नुपर्ने हामी दाजुभाइ हो मिलेर है र तपाईँहरूको आशीर्वाद र तपाईँहरूको मायाले गर्दा आजको दिनमा पनि अब यो भन्दा भन्दा हामी दाजुभाइले मिलेर भन्दा पनि पदमले तपाईँहरूले माया दिएर पदमले यतिको यतिको टाउको लुकाउने जग्गा चाहिँ बनाउनु सकेको छु है अरू त जिन्दगीमा धेरै कुछ त्यसले नगरे पनि यतिको चाहिँ गर्नु पनि एउटा छोरा मान्छेले गर्नु मान्छे भएर एउटा घर बनाउनु भन्ने ठुलो कुरा हो त्यो चाहिँ थ्याङ्क यू तपाईँहरूलाई सबभन्दा पहिला त्यहाँबाट अरू जसले त अब दाजुभाइलाई त हुने भइरहन्छ पदाउँला पनि छ है मनबाटै माया स्पेसली तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भइसक्यो गाइस यहाँ तर एउटा लिकेजहरू पनि भएको छैन रहेछ हो यहाँनिर सर्टिङ यो सर्टिङ खोल्न आउनुपर्छ अब अहिले चाहिँ तपाईँको 12 दिन भयो 12 डेज भयो अझै 10-12 दिनमा फेरि यो सर्टिङ खोल्दा आउँछु है अन्त बाबाले भन्नुहुन्छ हाम्रो फेरि के छ भन्नु नि यहाँ पानी उम्रेको छ बाबाले चाहिँ अघि भन्नुहुन्छ यो पानी लानुपर्छ भनेर कि यो उम्रेको पानी हो नि त यो चाहिँ यहाँनिर बाबाले चाहिँ आइडिया लगाएर के गरेको छ भन्दा सिपेज हुन्छ भनेर यत्रो ग्याप पनि राखेको छ होइन हो अन्त बाबाले चाहिँ के गर्छ यो पानी चाहिँ पूजा सुजा गर्नु चढाउनुको लागि राखेको अरे हो अन्त खाँदा पनि हुन्छ यो पानी चाहिँ हेर्नुहोस् न क्या चिसो छ यो गरम छ कि यो जग्गामा हेर्नु न यी बाबाले यो उयो पनि बनाइरहेको छ के अरे
यो ग्लास हो अर्ग्यानिक ग्लास अर्ग्यानिक यहाँ पानी क्या सफा छ हेर्नु नि पानी चाहिँ हो प्लस चिसो पनि छ दामी यता दामी छ नि गाइस हेर्नु न सबसे ठुलो त मान्छेलाई कम्फोर्टेबल हुन्छ पानी हो नि त है पानी छ भने त जहाँ पनि मान्छे सर्भाइभ गर्छ नि हाम्रो त पानी तपाईँहरूको आशीर्वाद र तपाईँहरूको मायाले गर्दा होला पानी पनि ठिकै घरमा आइदिइरहेको है अब यति यो पानी पनि त थुपार्यो भने त कति चाहिँ हुन्छ होला त्यो आइरहने बाह्रै मासे आउँछ अरे यो पानी चाहिँ त्यो चाहिँ राम्रो हो नि त है अब चाहिँ म यहाँ ग्राउन्ड फ्लोरमा गएको है ग्राउन्ड फ्लोर चाहिँ अस्ति नै त्यो त सट्रिम सट्रिम खोलेको हो नि त अहिले यहाँ चाहिँ कोही नबसे पनि तर मेरो भाइ चाहिँ कोही नबसे पनि मेरो भाइ चाहिँ बसिरहेको रहेछ यहाँ हेर्नुहोस् त हो इस मेरो भाइ चाहिँ यहाँ बसिरहेको छ हो ग्राउन्ड फ्लोर चाहिँ यस्तो छ नि यस्तो क्लियरै भएको छ नि त अब यहाँ चाहिँ खालि इँटाहरू जोड्यो त्यहाँबाट चाहिँ हामीले यसमा चाहिँ अब पहिला चाहिँ हामी भइसक्दो माथि फिनिसिङ गर्ने हो यहाँ पछि चाहिँ हाम्रो सानोतिनो अफिसहरू बनाउनुको लागि पनि सोचिरहेको छु अब इन फ्युचर के हुन्छ होइन भाग्यले साथ दियो भने भाग्य त हो किस्मत र भाग्य अनि तपाईँहरूको आशीर्वादले साथ दियो भने आज आउँदो दिनमा धेरै कुछ गरौँला है यहाँ चाहिँ गाडी राख्ने अस्ति भनेको इस यहाँ चाहिँ यत्रो चाहिँ भएको छ यसो यहाँ माथि यो चाहिँ अब यो सट्रिङ खोल्नु मात्रै बाँकी छ लगाइस यस्तै हो आज धेरै दिन बादमा आयो खुसी पनि लाग्यो है तपाईँहरूले गर्दा यहाँ पुऱ्याइदिनु भएको छ त्यसको लागि त हामीले जति धन्यवाद भन्यो पनि त्यो चाहिँ कमी नै छ त्यही हो तपाईँहरूलाई हामी निराश पनि हुनु दिँदैनौँ तपाईँहरूलाई हरेक कुरामा इन्टरटेन गर्नु कोसिस गर्छौँ र हरेक दिन हरेक पल अपडेट दिइरहन्छु हाम्रो लाइफ कस्तो छ र तपाईँहरू पनि जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसीसँगले बस्नुहोस् है राम्ररी हेल्दी बस्नुहोस् त्यही हो साथमा मेरो हल्ला त सुनिरहनु भएको छ है अन्त मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब त गरिदिनुहोस् नयाँ जुड्यो भने च्याप्पै पक्रेर सब्सक्राइब पनि गरिदिनुहोस् अरू के चाहियो र म त खुसी छु तपाईँहरूले यस्तो बेसी माया दिइरहेको छु म त कोही बेला यो रोडमा सुतिदिनुहोस् जस्तो लाग्छ नि त्यो त रेला गरेको अब कोही एक्लै छु अब तपाईँसँग त बोल्नु पर्ने तपाईँहरूसँग बोल्यो यस बेसी मेरो सोल्टिनहरूले पर लुकेर हेर्दै होला कि यस्तै हो तर मेरो अनुहारतिर अलिक दागहरू छ है यो होइन नि फेरि दाग चाहिँ किन निक्लियो भने मेरो अनुहार यस्तो ओइली स्किन हो अलिक सजेस्ट गर्नु न म मान्छु भन्छु के दलुङ चोरी बडीको क्रिम दल्दा पनि भएन हो घामले भेट्यो कि यस्तो भइदिइहाल्छ त्यो डढेको अन्डा जस्तो हुन्छ अब घर पनि हेऱ्यो है अन्त गाइस कतिको बन्नेछ अन्त कसो प्रकारले गर्ने हो तपाईँहरूले कमेन्ट चाहिँ गर्नु पऱ्यो एक्सपिरियन्स हाम्रो मेरो दाजु बहिनीहरूले आन्टी अङ्कलहरूले सोल्टिनीहरूले पनि गरे हुन्छ है अब हामीलाई त्यति आइडिया पनि छैन तपाईँहरूले कतिजनाको त धेरै आइडियाहरू छ होइन र अब तपाईँले यसो कमेन्ट गरिदिनु झन् राम्रो यस्तो प्रकारले गर्नु उस्तो प्रकारले गर्नु भन्ने पनि तपाईँहरूको सजेसन राखिदिनु भयो भने बाबा काम भयो है बुहारीलाई मैले त्यो सिमेन्टको पनि भने ए किन भने कति बेला चाहिन्छ त्यो बेला झार्नु ल ए यहाँ भाउजूले भुटेको मकै हो यो चाहिँ हाम्रो यो लोकल पपकर्न हो भुटेको मकै यहाँ त झन् 37 भुटिरहेको यो खाने कसलाई पुकुलाई पुकुको लागि रहेछ यो चाहिँ ओके धन्यवाद यहाँ चाहिँ भाउजूले कोसेली पनि दिएको छ भुटेको मकै हो यहाँ बाबा चाहिँ यहाँनिर भाउजूले धेरै लडाइसक्यो अब भाउजूलाई बिदा बाबा ल भाउजू धन्यवाद मकै भुटेर एकदम अर्ग्यानिक खुवाएर दाँत दुखाइदिएकोमा धेरै धन्यवाद अब नेक्स्ट टाइम आउँदा चाहिँ भाउजूको आँगन टल्किरहेको हुन्छ यहाँ अब दसैँमा चाहिँ अब नाच्नुपर्छ दसैँमा नभए पनि के भन्नु त लोसुङमा है र आज अहिले यहाँ भनिदिएको मेरै भ्लगमा भाउजू यहाँनिर पुगेन भनेदेखि चाहिँ त्यतिखेर के तलमाथि सिमेन्ट पुगेन भने त्यो चाहिँ मलाई हक चाहिँ भन्दा हुन्छ है अलिकति खर्च पनि भन्नु भयो भइहाल्छ लो पुगेन भने मनबाट आफ्नो सम्झेर भन्नु अब यति लाख छैन अलिअलि ल यहाँ मैले थपिदिन्छु ल यहाँनिर अझै पुगेन भने फेरि एक दिन दुई दिन अगाडि कल गर्नुपर्छ है ढलाइ गरेर कहिले यस्तो भाइ बाबालाई भन्नु नि ओके डन ल त गाइस अब चाहिँ लाग्दिउँ बाबा कता हो ए बिमारी हेर्नु गएको अरे ल त बिमारी हेरोस् बाबाले चाहिँ यहाँ बिमारी हेर्नु गएको अरे ऊ यहाँ चाहिँ बाबाले बिमारी पनि हेरेर निक्लेर के भन्दैछ भनेको त के माग्दैछ के फुलेर बा म यो मखमलीलाई चाहिँ सुपारी भन्दैछ ल ल ल ल हौडेको अब बुढो भइसक्यो मखली फुल मखमली फुलको पिछे त नलागौँ म अँ हो यो दिनु हो त्यो बास बास रोप्नु चाहिँ पऱ्यो नि फेरि होइन कुन चाहिँ बुढी बोलाउनु त यो फुल रोप्नु खै बाबाको आज बाबाको गर्लफ्रेन्ड त होइन त बोजू ए बोजू अरे भाउजू
इन्तजाममा राख्छ अरे बाबाको गर्लफ्रेन्ड छ अरे क्या आज बाबाले फोन नगरेर चाहिँ बाबा झुक्के छ अब चाहिँ हामी चाहिँ बाउ छोरा चाहिँ हल्का गफ गर्दै लाग्दिउँ है ए गाइस यो त भौजूले दिएको फुल बाबालाई यो बाबाले रोप्छ है यहाँ अब फुल चाहिँ कहाँ छ त घर त तपाईँले देखाउनु भएन दाजु अन्त ए तल सबैले हेरिरहेछ ल त ल बस्नु ल गाडीमा बस्नु बाबा चाहिँ यहाँ गरम भएर लुगा खोलिन्जेल भएछ अब चाहिँ है बन्द गर्नु बन्द गर्नु ल गाइस अब चाहिँ हामी यहाँबाट पनि लाग्छु है अब बाटोतिर त मैले त त्यति उयो गर्नु पाउँदैन है के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् अब कहाँ हुन्छ के हुन्छ भेट्नुपर्छ भ्लग चाहिँ सकेको छैन अझै जोडिनुहोस् बाबा यस्तो भएर आएछ अहिले बाबाको एक दुईवटा गफ आउँछ बाबा गीत हो यो चाहिँ है कस्तो छ गीत चाहिँ अब लागौँ ल भन्न नै काफी भगवान्ले साथ खोज्दै मेरो लागि माग्दैछु माफी सोचाइको चाल लुम्ले मेरो माथि कलम र कापी पक्रेर कुराहरू मैले कसको नारायण गोपाल गीत चाहिँ सुन्नुहोस् ल यसलाई 1 2 3 गीत सुन्नुहोस् है आम्मो मलाई रुवाउनु आँट्यो गीत सुनाएर र बाउ छोरा मजा आउँदैछ अब गाइस अहिले चाहिँ हामी मणिपाल आइपुग्यो है मणिपालमा चाहिँ यस्तो जाम लाग्नु थालिहाल्यो अहिले चाहिँ अलमोस्ट ए कति बज्यो 4:43 भयो है गाइस अब हामी चाहिँ घर आयो बाबालाई चाहिँ पठाउनु पऱ्यो बाबालाई चाहिँ पठाउनु पऱ्यो है साथै सानो अन्जेलहरू पनि आइरहेछ आउँदै रहेछ ल जानु भयो घर पनि आइपुग्यो घर पुगेर आएर मैले आज अन्जेलीको अनुहारमा क्या चमक देखिदिएको नि तपाईँहरूलाई पनि देखाउँछु म यो हेर्नु त म गाइस टल्केको के लगाएर आयो अन्जेली पनि ठिकै छ है घर पनि देख्नु भयो अहिले तपाईँहरूले कस्तो भएछ है अब अलिक दिन त घरमा गई हुँदैन किनभने चाहिँ आज पहिला चाहिँ अन्जेली र हाम्रो नयाँ बेबीलाई वेलकम गर्ने हो त्यहाँबाट चाहिँ सुरु हुन्छ है त्यहाँ गाइस भोलि चाहिँ म एक जग्गा जानु आँटेको छु है त्यो त्यो भ्लग चाहिँ मिस नगर्नुहोस् है र आज चाहिँ म थाकिसकेँ त्यो भोलिको चाहिँ अब म पनि अन्जेली जस्तै सेतो हुनु जानुपर्छ किनकि म पनि कहीँ जाउँ भनेर मेरो मनले चाहिरहेको छ त्यो जग्गा म जानेछु भोलि तपाईँहरूलाई पनि देखाउने छु के गर्छु कसो गर्छु है र यति नै भन्नु थियो गल्ती भयो भने माफ दिउँ होला है आजलाई यहीँ छोडेर जान्छु भोलि फेरि आउँछु नयाँ नयाँ जग्गामा बाई बाई